आइतबार सुन्नु, आइतबार बिहान 3 बजेमा प्रार्थना गर्नलाई उठेँ, बुझ्नुहुन्छ? अनि केही समयदेखि परमेश्वरले मेरो भविष्यको बारेमा देखाइदिनुहुन्थ्यो दर्शनमा कि भविष्यमा मैले त्यसलाई यो योजनाहरू बनाएको छु भनेर। अनि जुन आशिषहरू र जुन सफलताहरू परमेश्वरले मलाई भविष्यमा दिँदै हुनुहुन्छ त्यो कुराहरूको बारेमा मैले देखाउनु भएको थियो। अनि जब म 3 बजे प्रार्थना उठेँ अनि मैले त्यो पुरानो जुन दर्शनहरू देखेको थिएँ त्यसलाई सम्झेर परमेश्वरलाई धन्यवाद दिन थालेँ र परमेश्वरसँग एउटा कुरा मागेँ व्यक्तिगत, म भन्दैन तपाईँलाई के मागेँ। जब तपाईँको जन्मदिन आउँछ तपाईँलाई, तपाईँको बर्थडे आउनुभन्दा पहिला तपाईँले परमेश्वरसँग माग्न सक्नुहुन्छ स्पेसल कुराहरू, उहाँले दिनुहुन्छ। जसरी बुझ्नुहुन्छ, येशू जब जन्मिनुभयो, येशू 3 मान्छेले गिफ्ट लिएर आए। येशूलाई थाहा छ कि म जन्मिँदाखेरि मान्छेले मलाई गिफ्ट लिएर आए। अब तिनीहरू जब जन्मिन्छन्, तिनीहरूको जन्मदिन हुन्छ, तिनीहरू आशा गर्छन् कि मैले तिनीहरूलाई गिफ्ट दिउँ। येशूलाई थाहा छ त्यो। अनि मैले येशूसँग मागेँ एउटा कुरा, अनि येशूसँग मैले केही मागेँ। अनि त्यो मागेपछि मैले भने कल्ला चाहिँ मेरो प्रार्थना कति क्रिस्चियनहरूले येशूसँग माग्छन्, तर कति क्रिस्चियनहरू यस्तो हुन्छन् जसले माग्छन् त्यही पनि परमेश्वरको इच्छा हो यो भनेर थाहा पाएर माग्छन् त्यो। अनि कतिले मलाई यो गरिदेऊ मात्रै भन्दैनन्, तर कतिले भन्छन् मैले के गरौँ तपाईँको। अनि मैले यसलाई भन्ने कि मैले के गर्ने हो अब आउने दिनहरूमा तपाईँको लागि मैले के गर्ने योजनाहरू के हो। अनि येशू मेरो कोठामा आउनुभयो आइतबार बिहान 3 देखि 6 बजेको बिचमा। मैले त्यो कोठामा प्रार्थना गर्थेँ। येशू मेरो कोठामा आउनुभयो। मैले उहाँको उपस्थिति महसुस गरेँ, उहाँको व्यक्तित्व महसुस गरेँ, तर उहाँलाई मैले देखिनँ। उहाँ मसँग हुनुहुन्थ्यो कोठामा। अनि उहाँ मेरो आत्मासँग बोल्न थाल्नुभयो र मलाई सिकाउन थाल्नुभयो। अनि उहाँले मलाई जे सिकाउनु भयो, उहाँले भन्नुभयो मेरो चर्चहरूलाई यो प्रचार गर। चर्च भन्नु भएन, उहाँले भन्नुभयो चर्चहरूलाई। बुझ्नुहुन्छ, हाम्रो चर्चको लागि मात्रै होइन जुन मैले आज बोल्दैछु, जसले नै स्वीकार्न सक्छ आफूलाई नम्र राखेर सबैको लागि, विश्वभरिको सबै चर्चको लागि। अनि जुन आज मैले वचन बोल्दैछु यो मलाई यसरी आगे दिनुभएको। मैले उहाँलाई भने कि तपाईँले मेरो लागि यो गर्दै हुनुहुन्छ, मैले के गरौँ तपाईँको लागि। बहुत थोरै क्रिस्चियनहरू हुन्छन् त्यस्तो जसले भन्छन् प्रभु मैले के गरौँ तपाईँको लागि। जब तपाईँले प्रभुको लागि गर्नुहुन्छ कि तपाईँले उहाँको हृदयमा कब्जा गर्नुहुन्छ, ठाउँ पाउनुहुन्छ उहाँको हृदयमा, बुझ्नुहुन्छ, खास बन्नुहुन्छ तपाईँ। जब तपाईँले प्रभु मेरो लागि यो गरिदेऊ, मेरो लागि त्यो गरिदेऊ मात्रै नभनेर मैले के गरौँ तपाईँको लागि जब भन्नुहुन्छ, त्यो तपाईँको दिमागमा सोच हुन्छ र तपाईँको आत्माको प्रार्थना त्यो हुन्छ, तपाईँ खास बन्नुहुन्छ उहाँको हृदयको लागि। पहिलो स्वर्ग छ, दोस्रो स्वर्ग छ, तेस्रो स्वर्ग छ, बुझ्नुहुन्छ। अनि आउने स्वर्गहरू नयाँ नयाँ परमेश्वरले सृष्टिहरू गर्नुहुन्छ। तपाईँले थाहा छ सबै क्रिस्चियनहरूलाई परमेश्वरले पहिलो स्वर्गमा राख्नुहुन्न, कतिलाई दोस्रोमा, कतिलाई तेस्रोमा राख्नुहुन्छ। जसले प्रभुको लागि केही गरेछन्, एउटा परमेश्वरको दास हुनुहुन्थ्यो, उहाँलाई यसरी स्वर्ग र नरकको दर्शन दिनुहुन्थ्यो। स्वर्गको दर्शन बहुत धेरैचोटि उहाँलाई यसरी देखाउनुभयो र भन्नुभयो पहिलो स्वर्गमा विश्वासीहरू बस्छन् जसले मलाई आफ्नो जीवन दिए, ग्रहण गरे र पापबाट पश्चाताप गरेर मलाई ग्रहण गरे र बत्तिस्मा लिए, तिनीहरू पहिलो स्वर्गमा बस्छन्। दोस्रो स्वर्गमा त्यो व्यक्तिहरू बस्छ। दोस्रो स्वर्ग परमेश्वर पिता तेस्रो स्वर्गमा बस्नुहुन्छ, उहाँको सिंहासन तेस्रो स्वर्गभन्दा माथि छ। परमेश्वरको उपस्थिति पुरै स्वर्गहरूमा छ, आनन्द छ, शान्ति छ, रुनु पर्दैन। तर मेरो कुरा सुन्नु, एउटा नेपालमा जो हुन्छन् सबैले अमेरिका, अस्ट्रेलिया, क्यानाडा के भन्छ होइन, उनीहरूलाई लाग्छ अमेरिका, अस्ट्रेलिया, क्यानाडा बहुत राम्रो ठाउँ हो, बहुत सफलताको लागि त्यहाँ बहुत मौकाहरू छ, अवसरहरू छ। अमेरिका सफलताको लागि एकदम अवसर र मौका भयो भने अमेरिकामा धनी मान्छे पनि छन्, अमेरिकामा गरिबहरू पनि छन्, हुन त अमेरिका हो त्यो। त्यस्तै स्वर्ग त स्वर्ग हो, तर स्वर्गमा जस्तै मान्नु तपाईँ कुनै ठाउँमा हुनुहुन्छ र त्यो ठाउँ बहुत महँगो ठाउँ हो, एकदम महँगो ठाउँ हो, एकदम धनी ठाउँ हो, तर त्यही ठाउँमा पनि झोपडीमा बसेको हुन्छ नि मान्छे। ठाउँ त महँगो ठाउँ हो, बहुत धनी ठाउँ हो, बहुत महँगो ठाउँ हो, तर पनि त्यहाँ झोपडीमा बसेको हुन्छ, ठाउँमा त बसे। त्यस्तै उदाहरणको लागि मानौँ काठमाडौँ पोखरा धेरै महँगो छ है, काठमाडौँ पोखरा धेरै महँगो भए पनि तपाईँ यहाँ तपाईँको मध्ये कतिजना जो गाउँमा बस्नुपर्छ, तपाईँ जस्तो पनि तपाईँले बिताउने राम्रो जीवन तिनीहरूले पोखरामा बसे पनि काठमाडौँ बसे पनि बिताउन सक्दैन, तर कतिले बिताउँछन्। भन्न खोजेको पोखरामा हुनु ठुलो कुरा होइन, पोखरामा परमेश्वरले जे तपाईँको लागि योजना बनाउनुपर्छ त्यहाँ हुनु ठुलो कुरा। त्यस्तै स्वर्गमा हुनु ठुलो कुरा होइन,
मान्छेहरू स्वर्गमा हुन्छन्, कति पहिलो स्वर्गमा हुन्छन्, कति दोस्रोमा, कति तेस्रोमा। पहिलो स्वर्गमा तपाईँले ग्रहण गर्नुको बत्तिसमा लिनुको केही पनि तपाईँलाई टेन्सन लिन छैन प्रभुको कामको लागि। तपाईँ पहिलो स्वर्गमा बस्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ। पहिलो स्वर्ग बहुत कुरो छ, त्यहीँ तपाईँको आजीवन अनन्तकालसम्म तपाईँ त्यहीँ बस्नुहुन्छ रमाउँदै, रुन पर्दैन, त्यहाँ पनि कष्टहरू छैन। तर जुन तेस्रो स्वर्गमा छ त्यो तपाईँले पहिलो स्वर्गमा चाख्न पाउनुहुन्न। जसले प्रेसर लिन्छ, टेन्सन लिन्छ, केही गरम प्रभुको लागि भनेर भन्छ, आफ्नो समयबाट केही टाइम निकाल्छ, केही नभए पनि यार शनिबार त मैले केही गरिदिएँ परमेश्वरको लागि भनेर टाइम निकाल्छ, तिनीहरूलाई परमेश्वरले दोस्रो स्वर्गमा राख्नुहुन्छ। तेस्रो स्वर्गमा आफ्नो सिंहासनको नजिक परमेश्वरले त्यो व्यक्तिलाई राख्नुहुन्छ जो उहाँसँगै हिँड्छन्। उहाँको काम गर्ने भनेको होइन, उहाँसँगै हिँड्ने। बुझ्दै हुन्छ? यो मैले तपाईँलाई परमेश्वरको आत्माले बोल्दा बोल्दै अगुवाई गरेर यो भनिदिएको। अनि मेरो प्रार्थना के थियो कि मैले के गरौँ तपाईँको लागि आइतबार बिहान। जब परमेश्वरले मलाई देखाउनु थालेको कि म यो दिँदैछु तँलाई, यो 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 दिँदैछु, मैले भने मैले के गर्ने तपाईँको लागि, मैले के दिनु तपाईँलाई, जे माग्नुहुन्छ जे भन्नुहुन्छ त्यो म गर्छु। यो प्रार्थना गर्न सक्नुहुन्छ तपाईँले, मुखले बहुत सजिलो हुन्छ होइन, जे चल्नुहुन्छ म गर्छु भन्नु त सबै छोडेर त्यो बिजनेस पनि छोड, आइज घर, मेरो घर आइज सेवा गर्नु। 2 महिनाको पाहुना हो तपाईँ, त्यसपछि सेवाको 2 महिना गर्नुहुन्छ त जोसले, त्यसपछि सक्नुहुन्छ। त्यही भएर परमेश्वर म तपाईँको लागि के गरौँ, जहाँ पठाउन चाहनुहुन्छ त्यहाँ म जान चाहन्छु, जे गरेको मैले चाहनुहुन्छ म त्यो गर्न चाहन्छु, यस्तो प्रार्थना गर्नु हो ठुलो कुरा। जसले एकदम हृदयबाट प्रेम गर्छ त्यसले मात्रै गर्न सक्छ। अनि यसोले मलाई भन्नुभयो, उहाँ आउनुभयो मेरो कोठामा, मैले उहाँलाई देखेन, उहाँको आवाज मैले सुने, यसरी तपाईँको सुने जस्तै। अनि मेरो आत्मामा उहाँ बोल्दै हुनुहुन्थ्यो, आत्माको मेरो मान्छेसँग। अनि उहाँले मैले सिकाउँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो मैले जे सिकाएँ तैँले चर्च होला यो सिकाउनु, यही गर्ने लागि। हुँदै हुन्छ। त्यही भएर आज मैले जे भन्दैछु, मैले हरेक हप्ता बोल्ने जे हो त्यो सबै डाइरेक्ट परमेश्वरबाट आएको हुन्छ, तर यो चाहिँ केही स्पेसल हो। किनकि यति बेला उहाँ सपना र दर्शनमा त होइन, तर आफै हुनुहुन्थ्यो मेरो कोठामा म हिजोकै बेलामा। जो भूतात्माले भरिएको मान्छेहरू छन् उनीहरूलाई मन पर्दैन है, जो आत्मिक रूपमा अलि राम्रो छन् तिनीहरूलाई मनपर्छ। किनकि यो जुन यसोबाट आउँछ त्यो भूतले भरिएको मान्छेहरूलाई मन पर्दैन। पहिलो कोरिन्थीको पुस्तक, जतिले खोल्न सक्नुहुन्छ खोल्नु, पहिलो कोरिन्थीको पुस्तक 25 अध्याय। पहिलो कोरिन्थी 25 सुन्दै हुनुहुन्छ? माफ गर्नु होला, पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 25 पद। 12 अध्यायको 25 पद यहाँ म पढ्छु तपाईँलाई। अनि यो जुन वचन हो यो यसरी भन्नुभएको कि पुरै चर्चहरूलाई सुना। त्यसको मतलब भविष्यमा उहाँले मलाई अरू अरू चर्चहरूमा ढोका खोल्नुहुन्छ जहाँ म जान्छु, रोगीहरूको लागि प्रार्थना गर्छु र वचन पनि सुनाउँछु। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 25 पद म पढ्न सुनाउँछु। यो जे पढेर मैले सुनाउँदैछु यसले पुरै भन्न खोजेको के हो कि येशू चर्चहरूको शिर हुनुहुन्छ र चर्चको सबै मान्छेहरू विश्वासीहरू येशूको शरीर हो, अङ्ग हो। 25 पदमा लेखेको छ, ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्कोको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गले सँगै आनन्द मनाउँछन्। 27 पद लास्ट हो, तिनीहरू ख्रीष्टका शरीर हो र हरेक त्यसका अङ्गहरू हो। सुन्दै हुनुहुन्छ? यसोले मलाई भन्नुभयो, म तपाईँलाई यो बाइबलबाट किन सुरुमा पढेको छैन, किनकि तपाईँहरू बुझ्नुहुन्न, अप्ठ्यारो हुन्छ त्यो बुझ्नलाई, जुन यसोले मलाई बुझ्नुहुन्छ। मेरो कुरा सुन्नु, येशू शरीर हुनुहुन्छ, येशू शरीर हुनुहुन्छ, उहाँ शिर हुनुहुन्छ मण्डलीको भनेर लेखेको छ। अनि हामी सबै अङ्गहरू हो। अङ्ग अनि यहाँ के लेखेको छ, एउटा अङ्गलाई कष्ट पर्दाखेरि जसरी सबै अङ्गहरूले कष्ट भोग्नुपर्छ त्यस्तै एउटा अङ्गलाई सम्मान आदर मिल्दाखेरि सबै अङ्गहरूले समान आदर महसुस गर्छन्। हुँदैन हुन्छ? अनि जब यो मैले वचन यो यसोले मलाई सिकाउनु भयो अनि म 6 बजे प्रार्थनाबाट 6:30 बजे जब प्रार्थनाबाट निस्केँ कोठाबाट, अनि हिँड्दा मेरो खुट्टामा ठेस लाग्यो सानो हुँदामा। यसोले वचन सुनाउँदै हुन्थ्यो अनि त्यो ठेस लाग्ने अनि परमेश्वरको इच्छा हो, कतिले बताउनु कतिले बताउनु।
अनि जब मलाई ठेस लाग्यो अनि मेरो आँखा तुरुल्ल भयो, आँखा आँसुले रसायो आँखामा, कान रातो भयो, खुट्टामा ठेस लाग्ने बित्तिकै यसै हातले समातेर उभिन थाल्यो। अब मैले यहाँ के भन्न खोजेको यो वचनले कि येशू शिर हुनुहुन्छ र सबै विश्वासी अगुवा लिडर सबै चर्चको सबै विश्वासीहरू अङ्गहरू हुन्। एउटा अङ्गलाई चोट लाग्यो भने सबै अङ्गले शोक मनाउँछ, पीडा मनाउँछ एउटा अङ्गको लागि, र एउटा अङ्गले सम्मान पायो भने सबैले सम्मान मनाउँछ। तपाईँले अहिले मान्छेको हातमा औँठी होस्, सिक्री होस् घाँटीमा, त्यसको घाँटी सिक्री लगाएको छ भनेर पुरै अङ्ग खुसी हुन्छ दिनभरि, सिक्री लगाएको, तर घाँटीले लगाएको सिक्री पुरै अङ्ग खुसी हुन्छ। औँठी लाग्छ, त्यसले घडी लाग्यो होला 2-4 लाखको, त्यसलाई त्यसको हातले घडी लगाएको छ, पुरै अङ्ग खुसी हुन्छ। आज मैले तपाईँलाई जे भन्दैछु यो येशू सिरियस भएर भन्नुभएको मलाई। मैले आफ्नो जब येशूले मलाई भन्नुहुन्थ्यो कि तैँले मेरो लागि जुन मूल्य चुकाइस् त्यसको लागि यो दिँदैछु गएको केही हप्ताहरू गरेर भन्नुहुन्थ्यो। मैले भने त्यसो भए मैले त्यत्रो गर्दैछु तपाईँको लागि, तर अझै म के गरौँ, जे भन्नुहुन्छ त्यो गर्छु, के गरौँ। अनि उहाँले यो वचन दिनुभएको, यो तैँले मैले सोचेर ठुलो कुरा भन्नुहुन्छ, तर यो ठुलो कुरा हो उहाँको लागि, यो थाहा छैन चर्चहरूलाई। अब सुन्नु, मलाई एउटा मान्छे चाहिन्छ उदाहरण दिनु। एकछिन पहिला एउटा सजिलो कुरा बुझ्नु। चर्चहरूले येशू 3 चर्चहरू जान्छन् है, विश्वासीहरू सबै येशू 3 जान्छन्। यसलाई भन्छन् प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँ बहुत राम्रो हुनुहुन्छ, तपाईँ मलाई निको पारिदिनु भयो, मबाट तपाईँले भूत निकाल्नुको प्रकाश आउँछ, मलाई बुझाउने छैन। यो बहुत अप्ठ्यारो छ, बुझ्दै हुन्छ। ध्यान दिएर सुन्नु होला। यिनी येशू भाइ उदाहरण दिँदैछु तपाईँलाई है। मानव यिनी येशू हुन्, यिनलाई मैले भने येशू म तपाईँलाई बहुत माया गर्छु, तपाईँको प्रशंसा होस्, तपाईँको जय जयकार होस्, तपाईँ बहुत राम्रो हुनुहुन्छ, तपाईँको लागि म आफ्नो जीवन बिताउँछु, तपाईँले मलाई निको पार्नुभयो, मलाई तपाईँले जीवन दिनुभयो। अनि मैले यस्तो भनेर उहाँको खुट्टा येशू तपाईँलाई बहुत प्रेम गर्छु, तपाईँ मेरो लागि मर्नुभयो, यस्तो गर्दैछन् क्रिस्चियनहरूले। त्यो भनेको थाहा छ के हो? मैले येशूलाई माया गर्छु भने नि यो येशूको शिरलाई मात्रै माया गर्ने होइन। येशूले भन्नुभयो चर्च मेरो अङ्ग हो, चर्चको शिर म हो भनेको। मैले तपाईँको बारेमा कुरा काटेँ भने येशू मैले तपाईँलाई बहुत माया गर्छु अनि तपाईँको बारेमा कुरा काटेँ, तपाईँ कान्छे मलाई उहाँको, उहाँलाई दुख्दैछु, उहाँको पुरै शरीरलाई दुख्दैछ, सबै चर्चले गर्दैछ। येशूले भन्नुभयो चर्चलाई यो भन् अहिले। मैले भने म तपाईँको लागि के गरौँ, मेरो बर्थडे आउँदैछ, तपाईँले मेरो लागि कति ठुलो योजना आउँछ जुन मैले सपनाहरू दर्शनबाट देखेँ, मैले के गरौँ तपाईँको लागि। मलाई भन्नुभयो मेरो चर्चहरूले भन्, तिनीहरूले लाग्छ कि तिनीहरूले मलाई प्रेम गर्छ। तपाईँ मथीमा आउनुभयो र भन्नुहुन्छ म तपाईँलाई बहुत माया गर्छु, तपाईँले मेरो कान्छीवाला पुज्नुहुन्छ, मेरो फेसमा हेरेर बहुत माया गर्छु, तपाईँ यस्तो यस्तो, तपाईँले मेरो कान्छीवाला पुज्नुहुन्छ। केही मिल्छ? तपाईँले आफ्नो बुढीलाई माया गर्नुहुन्छ या बुढालाई माया गर्नुहुन्छ, बुढामा तपाईँलाई बहुत माया गर्छु, गालामा किस गर्नुहुन्छ, गालामा किस गरेर हतौडी निकालेर कान्छीवाला मान्नुहुन्छ। अनि बुढाले मान्छ कि तपाईँले प्रेम गर्नुहुन्छ त्यसलाई? येशूले मान्नुभएको छैन कि चर्चहरूले येशूलाई प्रेम गरेछ? उनीहरूलाई लाग्छ म हल्ले गरेछु, हेरेर कति पसिना निस्किन्छ प्रार्थना गर्दाखेरि, मैले कस्तो राम्रो गीत गाउँदैछु, बस मैले राम्रो गीत गाएँ, मैले राम्रो प्रचार गरेँ, मैले ठुलो चर्च खोलाएँ, मेरो संस्था बहुत ठुलो भयो, हाम्रो चर्चमा यति भेटी उठ्न थाल्यो, जग्गा हामीले किन्यौँ, सबै जे मर्जी गऱ्यौँ, हामीलाई लाग्छ कि हामीले त्यो गरेको भएर येशूलाई माया गर्दैछौँ। यसो तिमीले माया गर्छौ कि कसरी? येशूको मुखलाई थोपडालाई मात्रै माया गर्दैन, तपाईँको आफ्नो बुढीलाई तपाईँले उसको टाउको यति घाँटीसम्मको अङ्गलाई मात्रै माया गरेर बुढीलाई, अनि अरू अङ्गहरूमा बेल्टले हान्नु। बुढी म तँलाई बहुत माया गर्छु भन्नु, त्यसको अनुहारमा हेरेर अनि लातले हान्नु त्यसलाई, त्यो प्रेम हो होइन? बुढीलाई चाहिँ यो पागल हो, यो पागल नजानुहोस् मेरो कुरा। अनुहार हेरेर मेरो गालामा किस गर्छ अनि बेल्ट निकालेर मेरो गालाभन्दा तल तलको सबै अङ्गमा हान्छ। पास्टरहरूले यो गल्ती गर्दैछन्, बुझ्दै हुन्छ? पास्टरहरूले, विश्वासीहरूले येशू मैले भने यार यति सानो कुरा हो, येशूले भन्नुभयो होइन म केही गर्न चाहन्थेँ ठुलो, येशूले भन्नुभयो बहुत ठुलो कुरा है यो, तैँले गर्ने हो, यसलाई के गर्न चाहन्छस् तैँले मेरो मान्छेलाई यो सिका, बुझ्दै हुन्छ? यो मेरो दिमागले मेरो फक्करले बुझ्न सक्दैन यो जति पढेर पनि, जे मैले तपाईँलाई बुझाउँछु। यसो आएर मलाई बुझाएको पनि मैले बुझेको, मसँग बहुत बुद्धि भएर मैले पढ्ने बित्तिकै यति बुद्धि छ, म त सर गएर बुझ्छु त्यस्तो होइन। यो
जति पढे पनि मैले यो बुझेको होइन। यसो आउनुभयो र उहाँले भन्नुभयो कि यो हो कुरा। चर्चको मान्छेले यही गर्छ। तपाईँले यसोलाई माया गर्नुहुन्छ अनि केटीहरूको विरोध गर्नुहुन्छ। यसोलाई माया गर्नुहुन्छ, यसोले भन्नुभयो त्यो जसको तैँले विरोध गर्दै हिँड्छस् त्यो मेरो कान्छीवाला हो, त्यो मेरो नाउँवाला हो। नाउँ तपाईँको खुट्टामा मेरो त्यही दिन म उठेँ बिहान अनि घर बनाउने काम भएको भएर यत्तिकै कता कता सामानहरू हुन्छ नि तपाईँलाई। यता ढुङ्गा यता के अनि यसरी हिँड्दाखेरि लायो अनि यस खुट्टा समाते, उभिन थाले, आँखा रातो भयो, कान पनि तातो भयो। कान्छीवालामा खुट्टाको सानो औँलामा चोट लाग्दा पनि पुरै अङ्गले थाहा पाउँछ। तपाईँको कानले, नाकले, आँखाले, नाकले थाहा पाएन मेरो, लुगा लाग्दै थाहा पाउँथ्यो, तर आँखाले, नाक, अरू अङ्ग दिमागले। यसोले के भन्दै हुनुहुन्छ थाहा छ अझै? यसोले भन्नुभयो तिमीहरू मेरो अङ्गहरू हौ। चर्चको सबै अगुवा, पास्टर, लिडर, विश्वासी, सानो विश्वासी, नयाँ विश्वासी, पुरानो विश्वासी, बुढो विश्वासी, जवान विश्वासी, अक्षय कुमार विश्वासी, सबै विश्वासी हो। तिमीहरू मेरो अङ्गहरू हो अनि म एक्लै तिमीहरूको शिर हो। उहाँले हामीलाई कहिले पनि भन्नुभएको छैन कि तिम्रो आँखा हो, तिम्रो नाक हो नै। उहाँले भन्नुभयो म शिर हो, तिमीहरू मेरो अङ्गहरू हो। अब तपाईँलाई थाहा छ जति व्यक्तिहरू स्कुल जानुभयो, पढे लेखेको हुनुहुन्छ, तपाईँको टिचरले पनि तपाईँलाई सिकायो होला, या पढ्न नभए पनि तपाईँ बिमारी त हस्पिटल जाँदाखेरि तपाईँलाई कसैले भन्दै होला, डक्टरले भन्नुभयो होला। तपाईँलाई जहाँ चोट लागे पनि सुरुमा तपाईँको दिमागले थाहा पाउँछ। तपाईँको दिमागलाई दुख्छ अनि फेरि सेन्स दिन्छ कि यहाँ दुख्यो, यहाँ दुख्यो। दुख्ने खास कहाँ दुखेछ, जस्तै मेरो यहाँ खुट्टा भाँच्यो, मेरो यहाँ खुट्टा भाँचेर मलाई लाग्छ मेरो यहाँ दुखेछ, तर यहाँ दुखेको हुन्न, यहाँ दुखेको हुन्न, मेरो दिमागलाई दुखेको हुन्छ र यसले भन्छ यहाँ चोट लाग्छ। खुट्टामा चोट लाग्दैन, दिमागमा चोट लाग्छ। खुट्टाको नङ उठ्लोस्, खुट्टाको नङलाई मलाई लाग्छ यहाँ दुखेछ, यहाँ दुखेछ, तर दुखाइ यहाँ दिमागमा जान्छ। जो मान्छे पागल हुन्छन्, कोमामा गएको हुन्छ नि, तिनीलाई तगाउ खुवाइदिनु पनि गर्दैन, त्यसलाई दुख्दैन। कोमामा गएको मान्छेहरू हुन्छन्, जीवित छन्, होस छैन, दिमागले कामै गर्दैन तिनीहरूको, जो पागल भइसक्यो, एकदम अर्ध पागल होइन, फुल पागल, तिनीहरूलाई चोट लागेपछि थाहा पाउँदैन तिनीहरूले, किनकि तिनीहरूको दिमागले भन्दैन कि तेरो नङ उक्ल्यो, तेरो चोट लाग्छ त्यहाँ नङमा, नङ उक्लेर दिमागमा चोट लाग्ने हो। यसोले भन्नुभयो म शिर हो, तिम्रो अङ्गहरू हो, तिमीले जे जे गर्छौ मलाई चोट लागिरहेको छ, यहाँ दिमागमा आउँछ सबै चोटहरू, बुझ्दैन? सबै क्रिस्चियनहरूले यो गर्दैछन्, सबैलाई धेरैले, कोही कोही होला जो बुद्धिमानी होला, जसको जिब्रो अलिक सानो होला, लगभग हुन्न त्यसको जिब्रो छिट्टै मेन्टेन्सहरू निक्लियो, बुझ्दैन मेरो कुरा? यो हुँदैछ, यसोले भन्नुभयो यो हुँदैछ, उनीहरूलाई भन्ने हो तैँले, उनीहरूलाई सिकाउने हो, मात्रै सिकाउन हाम्रो। तपाईँले यसोलाई प्रेम गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँलाई लाग्छ मैले यसोलाई प्रेम गर्दैछु, तर मैले तपाईँलाई प्रेम गरेँ भनेर मैले तपाईँलाई भने, ठिक छ, मैले तपाईँलाई प्रेम गरेको भएर मैले तपाईँलाई भने, अनि तपाईँको अनुहार हेरेर मात्रै मैले प्रेम देखाएँ, तपाईँलाई भने तपाईँको फेसमा मात्रै, अनि अरू अङ्गहरूलाई मैले तपाईँको चोट पुऱ्याउँछु भने मैले तपाईँलाई कसरी प्रेम गर्छु? सबैभन्दा महान आज्ञा के हो भनेर जब यसोले भन्नुभयो तिमीले परमेश्वरलाई आफ्नो पुरा हृदयले, पुरा समझले, पुरा प्राणले प्रेम गर, पहिलो महान आज्ञा यही हो। यसोलाई प्रेम गर्ने तरिकाहरू मध्ये एउटा तरिका जुन चर्चहरूले घुमाउँछ, खाली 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 घुमाउँछ, त्यो यही हो। बुझ्दै हुन्छ मेरो कुरा? नेपाली बोल्दैछु। यसो भन्नुभयो चर्चहरूलाई, मैले भन्दैन कि आफ्नो चर्चलाई भन्नु, उहाँले भन्नुभयो चर्चहरूलाई यो सिका, उहाँले मलाई सिकाउन थाल्नुभयो। म बाहिर निस्केँ, त्यो खुट्टामा चोट लाग्यो, अनि बुझ्न थालेँ झन् तपाईँहरूलाई बुझाउँदैछु। तपाईँले यसोलाई माया गर्नुहुन्छ, तपाईँको छिमेकीको बारेमा तपाईँले विरोध गर्दै कुरा काट्दै हुनुहुन्छ 24 घण्टा, काम हुँदा पनि नहुँदा कुरा काट्ने भनेको एउटा कुरामा अनुमति छ बाइबलमा, बुझ्नुहुन्छ? एउटा कुरामा मात्रै। जस्तै मेरो भाइले कसैलाई बिहा गर्दैछ, उदाहरणको लागि मेरो भाइले कसैलाई बिहा गर्दैछ भने म त्यति पनि गएर ओए त्यो केटी अलि मलाई ठिक लाग्दैन, त्यो केटीको बारेमा मैले यो सुनेछु भनेर मेरो भाइलाई मैले भन्न मिल्छ। त्यो कुरा काट्न त्यो बाइबल अनुसार यसोले त्यसलाई पाप मान्नुहुन्न, त्यसलाई झन् राम्रो मान्नुहुन्छ कि यसले सुधार्दैछ, गलत सम्बन्ध गर्नबाट यसले बचाउँदैछ।
त्यससँग बिहा नगर, मेरो विचार अनुसार मैले यस्तो सुनेछु, पत्ता लगा पहिला, अनि होइन हो के हो अनि बल्ल निर्णय गर भनेर मैले भन्न मिल्छ त्यसलाई। यो ठाउँमा मात्रै कुरा काट्न, यसलाई कुरा काट्ने भन्दैन, यसलाई सुधारेको भन्छन्। यति मात्रै पाइन्छ, अरू पाइन्न। हुँदैन हुन्छ। विश्वासीहरूले यसलाई बहुत कम प्रेम गर्छन् किनकि उनीहरूलाई तरिका थाहा छैन। बुझ्नु मेरो कुरा? जस्तै तपाईँले कसैसँग बिजनेस गर्न छ, बिजनेस गर्नभन्दा पहिला मलाई थाहा भयो कि त्यो मान्छेले अरूसँग नि बिजनेस गरेर त्यसको पैसा ठगेर गयो, अनि मैले तपाईँलाई भन्न सक्छु कि त्यसले त ठगेको पहिला पनि ऊ त्यसलाई त्योसँग बिजनेस गर्नुभन्दा पहिला सोच प्रार्थना गर। त्यो भन्न मिल्छ, त्यो कुरा काटेको होइन, त्यो सुधारेको त्यसलाई। तर भन्दै हिँड्ने पास्टर, अगुवा, लिडरहरूलाई मैले के भनेको सुनेछु थाहा छ? यहाँ त्यो केटीलाई जिन्स प्यान्ट सर्टमा किन लान्छ? पास्टरहरूले, अगुवाहरूले। तिम्रो हजुरबाबु किनेर लान्छ, त्यसले आफ्नो लान्छ। म पास्टरहरूसँग बस्दैन, कोर्दैन, बहुत कम, एकदम कम। आफ्नो केटी मान्छे जस्तो केटाले पनि उसलाई जिन्स हान्दैछ, त्यो बहिनीले उसलाई के हो, जसलाई सहोस् त्यसलाई नसहोस्। अनि प्रार्थनाको कोठामा जान्छन् या त चर्चमा जान्छन्, अनि वचन बोल्छन्, अनि उनीहरूलाई लाग्छ कि रोगी पनि निको भयो, सबै हुँदैछ, यसुलाई बहुत माया गर्छु मैले। यसुले न मेरो कान्छीवाला भाँच्दैछ तैँले। अनि मेरो कान्छीवाला भाँचेर यसुको आँखाबाट आँसु निस्क्यो, कान पनि रातो भयो, कपाल ठट्ठाड भयो, अनि यसु म तँलाई बहुत माया गर्छु, बिबारी भयो। अन्य भाषा यसो भने के नाटक हो तेरो? यसो पागल खाना जाता बुझ्दैन मेरो कुरा? यो यसोले सिकाउनु पठाएको, अनि म तपाईँलाई यो सिकाउँदैछु। मेरो कुरा सुन्नु, हामी सबैबाट हुन्छ यो। सुरुमा कसैले बुझेको हुन्न, मलाई लाग्छ यार पास्टरले विरोध गर्दैछन्, पास्टरले भन्दैछन् भने त यो त गलत होइन होला, राम्रै होला, पास्टरले नि भन्दैछन् भनी भन्न थालौँ। त्यसरी सिक्छन् मान्छेहरूले भन्नु आफ्नो पास्टरबाट। कति पास्टर या पास्टरनी आमा या चर्चको लिडर, केटी मान्छे लिडर या केटा मान्छे लिडर, उनीहरूले आफै मान्छेहरू बोलाएर भन्छन्, बसेर मिटिङ बसेर जस्तो कुरा काट्छन्। अनि जसलाई मैले बसालेर कुरा काट्न थालेँ, कोही मान्छे छ यहाँ जसलाई मैले बसालेर कुरा काटेको सकेँ? कोही पनि छैन, नहुन्छ कोही। मेरो बिहा भएपछि तर मेरो बुढी हिँड्दैन तपाईँहरूसँग, उठ्ने बस्ने मैले मलाई गरेको होइन। म पास्टर हो अनि मेरो बुढी हो, अनि मैले 2-4 यो कसको आइफोन हो फोन गरिदिनुहोस्, ठिक छ? यसो हाम्रो बिचमा हुनुहुन्छ, तपाईँहरूले मद्दत गरिदिनुहुन्छ। आज पनि बहुत राम्रो देखेर यो खुसी पार्नलाई भनेको आफ्नो पनि आउँछ। ल मेरो कुरा सुन है, यो ध्यान दियो, केटाहरू पनि राम्रो देखेको छ जो पहिलोचोटि आयो। ध्यान दिएर सुन्नु, एकदम ध्यान दिएर। यदि म पास्टर हो, मैले तपाईँलाई बोलाएँ मेरो घरमा बोलाएर मैले तपाईँको अगाडि अरूको कुरा काट्न थालेँ, तपाईँलाई लाग्छ यदि पास्टर हुनु जसको प्रार्थनाले रोगी निको हुँदैछ, जसले वचन सिकाउँछन्, रहस्ययुक्त कुराहरू, जसले भूत निकाल्छन्, उनले यो बोल्दैछन् भने यो त पाप होइन भाइ, हामी नि बसौँ घरमा 2-4 जम्मा गरेर बोलाउँ। पास्टरहरूबाट यो ठुलो गल्ती हुँदैछ। त्यही भएर यसुले अन्त्यको दिनहरूमा तपाईँलाई लाग्छ तपाईँको भन्दा सुरुमा मेरो न्याय हुन्छ। जब हामी मरिन्छ, दोस्रो आगमन यसुको आयो, सबै मान्छेहरू आत्मामा भयो, अनि अगुवाको न्याय हुन्छ, अनि बल्ल विश्वासीको न्याय हुन्छ। तैँले यो सिकाइस्, तैँले यो गरिस्, तैँले यो उदाहरण दिइस्, सबैमा कमजोरी हुन्छ, कमजोरी हुन भनेको होइन। तर कति कमजोरीहरू यस्तो हुन्छ जुन यसुले मन पराउनुहुन्न। कति कमजोरीहरू हुँदा पनि प्रेम गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, महान बनाउन सक्नुहुन्छ। तर कति कमजोरीहरू यस्तो हुन्छ जुन मन पराउनुहुन्न। त्यो यो एउटा, अरे तपाईँको मैले खुट्टा काटेर फालिदिन्छु, तपाईँ मतीमा आउनु, म तपाईँलाई बहुत माया गर्छु भन्नु, अनि हतौडीले मेरो नाम उकालिदिनु, मैले खुट्टा काटिदिन्छु तपाईँको। म मान्छे पागल जस्तो, मलाई माया गर्छु तैँले, खुट्टा काटेर पोलेर खान्छु चटनी लगाएर। त्यो असम्भव हो। तर हामी आफैले सोच्नु, हामी मान्छे भएर त हुन्न। तपाईँको बुढाले भन्छन् तपाईँलाई बहुत माया गर्छु, अनि बुढाले तपाईँलाई पिट्छन्। तपाईँको श्रीमतीले भन्छन् बहुत माया गर्छु, तँलाई श्रीमतीले धोका दिन्छ। त्यो कताबाट माया? त्यस्तै यसुले जुन हामीबाट प्रेम चाहनुभएको छ, हामीलाई लाग्छ हामीले आफूबाट प्रेम खनाउँदैछौँ, भगाउँदैछौँ, किनकि हाम्रो प्रार्थनाको जीवन छ,
बाइबल पढ्ने जीवन छ, हामीले दशांश दिए, हामी चर्चको यो काम गर्छौँ, त्यो सबै मायाको एउटा हिस्सा हो। तर यसुलाई धोका हुँदैछ। म र यसु बिचको प्रेमको सम्बन्ध छ। यसु मेरो पहिलो प्रेम हुनुहुन्छ। हामी धेरै गहिरो प्रेमको सम्बन्ध हाम्रो भएको भएर उहाँले आफ्नो हृदय कुराहरू खोल्नुहुन्छ बेला बेला। जुन गएको शनिबार आइतबार खोल्नुभयो, आफ्नो हृदय खोलेको यो सङ्गति गर्न आउनुभयो र आफ्नो हृदय। जब तपाईँ बिस्तारै बिस्तारै कोही मान्छेहरूको मित्र बन्न थाल्नुहुन्छ, घनिष्ठ मित्र, त्यो मान्छे आएर आफ्नो हृदय खोल्छ तपाईँको, बुझ्दै हुनुहुन्छ। यसो आएर आफ्नो हृदय खोलेर उहाँले मलाई यो भने, त्यही भएर पास्टर अगुवाहरूले त्यस्तो गर्छन्, त्यो बन्द गर्नुपर्छ गर्न, बुझ्दै हुनुहुन्छ। विश्वासीहरूले त्यो गर्छन्, विश्वासीहरूलाई पनि सिकाउ नगर्न। यदि सिक्दैनन् भने उनीहरूको आफ्नो हातमा छ, तर तपाईँले गर्ने होइन। विश्वासीलाई बोलायो, कोही प्रार्थना गर्न आउँछ, प्रार्थना गरिदिएपछि ल भन्ने, अनि चाहिने कुराहरू गर्दासम्म बसाल्ने। जब गर्दा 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 विरोधको कुरा काट्नेहरूको कुरा निस्किन थाल्यो, त्यसपछि भन्ने मलाई अर्को मान्छे भेट्न छ, तपाईँ जानु। पास्टर अगुवा सुन्दै हुनुहुन्छ। अब मेरो कुरा सुन्नु, यसुलाई विश्वासीले दिनदिनै दुःख दिँदैछन्। यसुलाई उनीहरूलाई लाग्छ मैले प्रार्थना गरेँ, कसैले बेविचारै गरेको होस्, ठिक छ, कोही मान्छेले बेविचार गरेको होस्, त्यही बेविचार गरेको बारेमा तपाईँले मान्छे जम्मा गर्दै विरोध गर्न पाउनुहुन्न। त्यसले ग्रहण गरेर विश्वास गरेछ, आफ्नो छुटकारा पाउला। त्यसले बेलामा आफ्नो पापबाट बेला बेलामा प्रार्थना गर्दैछ, यसुले त्यसलाई छुटाउन सक्नुलाई, चर्च आउँदैछ, यसुले त्यसलाई छुटाउन सक्नुलाई, बाइबल पढ्दैछ, कुनै कुनै यसुको अनुग्रह परेर त्यसले मुक्ति पाउन सक्ला, त्यसबाट त्यसले छोड्न सक्ला। तर कसैले बेविचार गर्यो या केही गलतै काम गर्यो, कसैले, मैले सबैले पाली पालो बोलाउँदै त्यसको बारेमा कुरा काटेको भनेको के थाहा छ? हानेछु मैले यसुको यो काम गरेँ, हानेको लगातार। चर्चहरूले यही गर्छ। यसुले सदुकी फरिसीहरूलाई किन मन पराउनु हुँदैन? यस सदुकी फरिसीहरूले त्यही गर्छ। उनीहरूले भन्छन् हामीले परमेश्वरलाई चिनेछौँ। यसुले भन्नुभयो तिमीले परमेश्वरलाई चिनेको भए तिमीले परमेश्वरलाई जे मन पर्थ्यो त्यो गर्थ्यौ। म परमेश्वरबाट आएँ, तिमीले मलाई स्वीकार्दैनौ। भन्छन् म अब्राहमको सन्तान हो, हामी त अब्राहमको सन्तान। त्यो भने अब्राहमको सन्तान हुँदो हो त अब्राहमले जे गरे त्यो गर्थ्यौ। अब्राहमले मलाई मार्न खोजेन, तिमीले मलाई मार्न खोज्दैछौ। सदुकी फरिसी भनेको त्यति बेलाको बिशप, पास्टर, प्रोफेट, अपोस्टल, त्यति बेलाको चर्चको हेडहरू त्यति बेला सदुकी फरिसीहरू थिए। अब हेडहरू त बदले। अब पहिलाको हेडहरूलाई सदुकी फरिसी शास्त्री भनिन्थ्यो, अबको हेडहरूलाई पास्टर, लिडर, अगुवा, एल्डर, डिकन, प्रेरित, अगमवक्ता, प्रचारक, के नामहरू जुन अहिले छ, हेडहरू बदले, तर त्यही काम जो पहिला सदुकी फरिसीहरूले गरे त्यही काम गर्छन् अहिले आजकल। सबैले होइन, तर धेरैले। त्यही भएर कति मान्छेहरू पृथ्वीमा बहुत महान छन् थाहा छ तपाईँलाई? यति महान हुनुहुन्छ कति परमेश्वरको दासहरू पृथ्वीमा, तर स्वर्गमा उहाँहरू बहुत सानो हुनुहुन्छ, बहुत सानो। एकजना परमेश्वरको दास हुनुहुन्छ, रिक जोइनर, अझै जीवित हुनुहुन्छ उहाँ, यसुको बहुत नजिक, यसुको मित्र मध्ये उहाँ पनि हो। यसुको कम मित्र छन् पृथ्वीमा, त्यो मित्रहरूमध्ये उहाँ एउटा। यसुले उहाँलाई दर्शन दिनुभयो, अन्त्यको दिनमा कसरी शैतानको शक्तिहरूबाट परमेश्वरले आफ्नो मान्छेलाई शक्ति दिएर शैतानको शक्तिसँग लड्नको लागि प्रयोग गर्नुहुन्छ। त्यो दर्शनहरू देखाउँदै देखाउँदै गर्दाखेरि उहाँले यात्रा गर्दै लिएर जानुभयो दर्शनमै, अनि स्वर्ग लिएर जानु। अनि स्वर्गमा बहुत उहाँको पालाको सबैभन्दा ठुलो पास्टर, सबैभन्दा फेमस, बहुत ठुलो भिड उहाँको हुन्थ्यो। बहुत धेरै किताबहरू उहाँले लेख्नुभयो, बहुत धेरै विश्वासीहरू उहाँको थिए, बहुत धेरै ठाउँमा प्रचार गर्नुभयो। त्यो पास्टरलाई देख्नुभयो स्वर्गमा, अनि एकदम ज्योतिमा हुनुहुन्थ्यो उहाँ, उज्यालो एकदम राम्रो, एकदम बहुत सुन्दर देखिनुभयो। अनि उहाँलाई गएर अभिवादन गर्नुभयो र भन्नुभयो तपाईँ यस्तो राम्रो देखिनुहुन्छ स्वर्गमा, यस्तो त्यस्तो। अनि त्यो प्रचारक निराश भएर भन्दैछन् स्वर्गमा पुरानो कुराहरू यसुले याद दिलाउनु पर्दैन, अनि यसुले भन्नुभयो भन्दैन अब पुरानो कुराहरू। अनि त्यो प्रचारक जुन पृथ्वीमा बहुत फेमस थिए, तिनले भने जुन ममा ज्योति देख्दैछौ, ममा जुन परमेश्वरको महिमा देख्दैछौ, म स्वर्गको सबैभन्दा सानो स्थानमा छु, सबैभन्दा सानो स्थानमा स्वर्गको म छु। अचम्म परे तिनले भने तिम्रो किताब, तिमी मरेर यहाँ छौ, तिम्रो किताब पढेर मैले पृथ्वीमा आजसम्म आशिष पाउँछु, तिम्रो प्रचारहरू मैले सुन्छु, तिम्रो चर्चामा म कतिचोटि आएँ, तिमीले भन्छौ म स्वर्गको सबैभन्दा सानो स्थानमा छु, तिमी त पृथ्वीको बहुत महान महान मान्छेहरू मध्ये हो, हाम्रो पालाको त सबैभन्दा महान मान्छेहरू तिमीले भने म पृथ्वीमा बहुत महान थिएँ, तर यहाँ छैन म महान, म यहाँ बहुत सानो, सबैभन्दा सानो स्थानमा, तेस्रो स्वर्गमा होला मेरो विचारमा थियो। तर तेस्रो स्वर्ग दोस्रो के भनेनन् तिनले, भने म सबैभन्दा सानो स्थानमा छु यहाँ स्वर्गमा। अनि आफ्नो भन्न थालेँ कि मैले कुरा काट्थेँ, सबैभन्दा मैले कुरा काट्थेँ, न्याय गर्थेँ अरू मान्छेहरूको
विरोध गर्थे, बुझ्दै हुनुहुन्छ? पृथ्वीमा कति मान्छेहरू बहुत महान हुन सक्छन्, तर स्वर्गमा तिनीहरू महान होलान् भन्ने मिल्दैन। स्वर्गले अर्कै तरिकाले न्याय गर्छ, पृथ्वीले त्यसरी न्याय गर्दैन। अनि तपाईँ साँचो परमेश्वरको दाससँग जोडिनुभएको छ, जो येशूसँग घनिष्ठ सम्बन्ध राख्छन् भने तिनले भन्छन् तपाईँलाई येशूले सुनेको कुराहरू, जुन मैले भन्दैछु तपाईँलाई। यदि मैले तपाईँलाई प्रेम गर्छु र मैले तपाईँलाई प्रेम गरेर तपाईँलाई मैले भने मैले तपाईँलाई प्रेम गर्छु र तपाईँको अर्कै कोही मान्छेले मेरो घर बोलाएर मैले तपाईँको कुरा गर्छु, त्यो प्रेमै होइन। मेरो कुरा सुन्नु, आफ्नो बुढाले बुढीलाई धोका दियो, आफ्नो बुढी हुँदा अर्को केटीसँग हिँड्यो, अर्को केटीसँग हिँड्यो या अर्को केटीलाई लिएर आयो, समाजमा भन्छ न धोका दियो आफ्नो बुढीलाई धोका दियो भन्छन् होइन। त्यस्तै बुढीले आफ्नो बुढा हुँदा बुढा विदेश गएर नेटमा हेर्न पाइन्छ, बुढा विदेशसँग बहुत कमाएर पैसा पठाएपछि लाख पठायो, त्यो केटाले पठायो अनि त्यो पुरै लाख लिएर अनि बुढीलाई लिएर हिँड्थ्यो, त्यो विदेशबाट आउँदाखेरि बच्चा आउँदैछ। अनि समाजमा भन्छ, नेटवाला पनि जान्छ, मिडियावाला, हो यो जिल्लाको यति वर्णमा यसरी धोका दियो भनेर होइन। यदि बुढाले बुढीलाई, बुढीले बुढालाई धोका दिए भएर हामीले संसारमा भनिन्छ कि यार यो त धोका भयो। त्यस्तै हामीले क्रिस्चियनहरूले परमेश्वरलाई धोका दिँदैछ। आत्माको संसारमा सबैभन्दा महान व्यक्ति जो संसारमा हुनुहुन्छ, जसको नाम सबै नामभन्दा उच्च गरिएको छ, जसको अगाडि हरेक घुँडाहरू टेकिन्छ एक दिन, हामीले उहाँलाई कसरी धोका दिएछौँ, कसरी धोका दिँदैछौँ? उहाँको अनुहारमा जान्छन्, उहाँको मुखमा हेर्छौँ, अन्त हेर्दैनौँ हामीले, उहाँको कान्छीवाला पनि छ, उहाँको कपाल पनि छ, उहाँको कान पनि छ, हेर्दैनौँ। उहाँको अनुहारमा हेरेर भन्छौँ हामीले तपाईँलाई बहुत माया गर्छौँ, तपाईँलाई बहुत प्रेम गर्छौँ, त्यस्तो तपाईँलाई मैले बहुत माया गर्छु, तपाईँ बहुत राम्रो हुनुहुन्छ, तपाईँ यस्तो तपाईँ त्यस्तो, हालेलुया। यसो पागल हो तिमीहरूको नमाथि भन्छ जेसुले, मेरो तारिफ सारिफ नगरेर, मेरो प्रशंसा नगरेर टाढी बसेको हान्दैन त मलाई। यसो तपाईँ बहुत राम्रो हुनुहुन्छ, त्यसलाई त्यो जिन्स प्यान्ट चलाउन यार, पास्टरहरूले लिडरहरू एउटा चर्चको पास्टर अर्को चर्चको पास्टरको विरोध गरिदिन्छ। मैले गर्दैन कहिले पनि नै। जुन पास्टरले मेरो विरुद्धमा नराम्रो गरेको होस्, यदि मलाई बोल्नु पऱ्यो भने म यहाँ उभिएर उनको बारेमा राम्रो बोल्छु, मैले मजाक गरेको, मैले राम्रो बोल्छु यहाँ उभिएर। सबै चर्चले बुझ्दै हुन्छ मेरो कुरा। यदि मैले एउटा एक तर हाम्रो भेट्नु न, तपाईँलाई एउटा दुईवटा म गवाई हुन्छ है। एउटा बहिनी थियो गएको हप्ता, त्यो बुधबार बिहिबार शुक्रबार बुधबारतिर, त्यो बहिनी 12-13 वर्षको पहिलोचोटि महिनावारी भएको, अनि त्यसको महिनावारी बन्दैन भने एकदम बगेको कति दिनसम्म लगातार पहिलोचोटि महिनावारी भएको सायद। अनि पहिलोचोटि हुँदाखेरि त त्यत्तिकै असर पर्छ केटी मान्छेले, त्यसको फेरि बन्दैन भने बगेको औषधि खाँदा पनि सन्चो छैन। प्रार्थना गर्नुको लागि बोलाएँ मैले, प्रार्थना गरेँ, यसोले दिनु पार्दिनुको त्यसलाई। अनि ठिक छ, त्यो जुन दिन प्रार्थना भयो त्यसको रातिबाट सम्झना थाल्यो, अर्को दिन पुरै ठिक भयो। एउटा बच्चा थियो, एउटा उसको आफन्त चर्च आउँथ्यो अघिल्लो दिन, थाहा भयो धान काटेर के गरेर आयो। उसको आफन्तको एकजनाको बच्चा जन्मियो, 3 दिनको बच्चा भयो, अनि खालि उल्टी गरे। अनि उल्टी गर्दा सानो बच्चाले 3 दिनको बच्चाले उल्टी गरेछ लगातार। ठुलो मान्छेले त उल्टी लगातार गऱ्यो भने त ब्लड प्रेसर लो भएर हातखुट्टा चलाउन सक्दैन। त्यो 3 दिनको बच्चाले उल्टी गरेछ लगातार एकदम नराम्रो मर्ला जस्तो भएर। अनि उनीहरूले तेल लिएर आयो, म पनि प्रार्थना गर्नु, मैले तेललाई प्रार्थना गरेर पठाइदिएँ, अनि अहिले सुधार हुँदैछ, अब मर्दैन त्यो बच्चा। अरू गवाईहरू पनि सुन्छौँ जुन हामीले देखेछौँ। तर तपाईँले यो एउटा वचन के सुन्नु, जुन यसुनेवाला भन्नुभएको वचन खासै लामो छैन। यो यहाँ के लेखेको छ, एउटा अङ्गलाई दुःख भयो भने नि सबैलाई दुःख हुन्छ, यो बुझ्नुपर्छ तिमीले भने। बुझ्दैन? हुन सक्ला यसुको आँखाको नानी हुनको लागि, यसुको मुटु हुनको लागि, त्यस्तो हुनको लागि मान्छेले बढी मूल्य चुकाएर हुन सक्छन्। तर जसले केही पनि मूल्य नै चुकाएको छैन, आयो ग्रहण गर्यो बत्तिसमा लियो बस त्यति हुँदा पनि त्यो यसुको अङ्ग बनिसक्यो। जसले त्यो व्यक्तिको पनि विरुद्धमा बोलिरहेको छ, कुरा काट्छ, त्यसले यसुलाई हान्दैछ। बुझ्दै हुनुहुन्छ? अनि त्यस्तो गर्ने होइन हामीले कसरी पनि नै। यो यसुको वचन हो विश्वभरिको सबै चर्चहरूको लागि।
कति मान्छेहरू येशूको मुख भन्छन्, बढी मूल्य चुकाएपछि। कति मान्छेहरूलाई बाइबलमा लेखेको छ इजरायलीहरूलाई येशूले भन्नुभयो मेरो आफ्नो नानी हुने यिनीहरूलाई कसरी चुने, यिनीहरू यति इजरायलको धर्मगुरुहरू पिताहरू अब्राहम इसाक याकुबहरू मोसाहरू यति आत्मिक थिए कि आफ्नो पुरै कुललाई येशूको नानी बनाइदिए आँखाले। कसैले येशूको आँखालाई छुन सक्दैन। अनि हरेकलाई परमेश्वरले न्याय गर्नुहुन्थ्यो जसले आँखा छुन्थ्यो इजरायलीहरूलाई हमला गर्यो। कति मान्छेलाई येशूले आफ्नो मुटु बनाउनुभयो, बाइबलमा छ। कति मान्छेहरूलाई येशूले भन्नुभयो ऊ मेरो दाहिना हात हो, कसैलाई राइट ह्यान्ड बनाउनुहुन्छ। येशूले व्यक्तिहरूलाई आफ्नो आफ्नो अङ्गहरू बनाउनुहुन्छ। तपाईँ आत्मिक हृदय गएबाट तपाईँलाई उहाँले भन्नुहुन्छ कि त मेरो यो होस्, त मेरो यो अङ्ग होस्। तर कसैलाई भने पनि नभने पनि एउटा सामान्य व्यक्ति जसले ग्रहण गर्यो, पापबाट छुटकारा पाउन खोज्छ तर पाचेन होला या केही कमजोरी होला त्यसको, त्यो व्यक्ति नै येशूको अङ्ग हो। बुझ्दै हुनुहुन्छ? त्यसको बारेमा तपाईँले विरोध गर्नुहुन्छ र येशूलाई गएर भन्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु, भयो तपाईँले प्रेम गर्नुहुनेछ। अनि मैले एउटा फेरि भन्दैछु तपाईँलाई, एउटा यस्तो हुन्छ फेरि त्यो विरोध होइन, त्यो सुधारेको तपाईँ चाहिने व्यक्तिदेखि गएर मात्रै भन्नुहुन्छ अनि त्यो व्यक्तिले अरूलाई भन्दै हिँड्दैन। अनि तपाईँलाई लाग्छ चाहिने व्यक्ति भनेको साँच्चै पास्टर लिडर नै होला। तपाईँले पास्टर लिडरलाई भनिदिनु केही कुरा आफ्नो व्यक्तिगत कुरा कि यो विषयमा प्रार्थना गरिदिनु होला, उनले त्यो तपाईँको कुरा फैलाइदिन्छन् चारितिर, चाहे अगुवा हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? चाहिने व्यक्तिहरूलाई केही कुरा तपाईँले भन्न चाहनुहुन्छ, त्यो भन्न मिल्यो, त्यो कुरा काटेको होइन। तर त्यो व्यक्तिले अरूतिर कुरा फैलाउँछन् कि फैलाउन त्यो बुझ्नु कति धेरै कुराहरू थाहा छ जो कसैले पनि थाहा छैन। मैले आफैसँग आफ्नो मनमा राख्छु, प्रार्थना गर्छु, सिद्धि। अनि जो व्यक्ति मध्येमा आएर भन्छन् व्यक्तिगत कुराहरू सेयर गर्नको लागि आउँछन्, उनले भरोसा गरेर आउँछन् कि प्रार्थना गराउँछन्, उनले भन्दैनन् अरू कसैलाई। त्यसै कतिले फैलाइदिन्छन् तपाईँको कुरा, चाहे तिनीहरू अगुवा होस्। बुझ्दै हुनुहुन्छ? चाहे अगुवा हुनु अरू, चाहे लिडर हुनु, चाहे पास्टर, तपाईँले भन्नु केही कुरा कि यो हो यस्तो यस्तो प्रार्थना गरिदिनु, उनले भनिदिन्छन् चारैतिर त्यो कुराहरू। त्यो गलत हो, त्यस्तो गर्नुहुन्न, तपाईँले पाप गर्दै हुनुहुन्छ। येशूलाई पिट्नुभन्दा ठुलो पाप के हो? येशूलाई पिट्ने, उहाँको नाउँ उखालिदिने यो हुँदैछ। त्यही भएर येशूले भन्नुभयो कि तैँले यो प्रचार गर्ने हो। यही हो सामान्य कुरा। वचन सिद्धियो, सबैले ताली बजाएर येशूलाई धन्यवाद दिनु। सबै मान्छेहरू खुसी भएर वचन छिटै सिद्धियो। आज धेरै बोल्दैन मलाई। येशू आउनुभयो यति भन्नुको लागि जुन मलाई अनुग्रह गर्नुभयो र मैले तपाईँलाई बुझाउन सकेँ। यसमा ध्यान दिनु तपाईँले। बुझ्दै हुनुहुन्छ? बर्थडे आउँदैछ मेरो बर्थडेमा मैले मेरो वरिपरि जो परमेश्वरको जनहरू छ मैले सबैलाई बोलाउँदैछु। अब के हुन्छ होला त, मैले कसैको विरोध गरेको होइन। मलाई परमेश्वरले यस्तो जिम्मा दिनुभएको छ, मैले सुधार्ने हो। चर्चहरूलाई पनि सुधार्ने हो, पास्टर अगुवाहरूलाई पनि भन्ने हो कि यो सुधार्नु पऱ्यो। कति पास्टर अगुवाहरूले भन्नुहुन्छ त्यो जाँदैछ म जान्न, त्यो पास्टर जाँदैछ म जान्न। पास्टर मेरो काम हो, मैले बोलाउने, मैले भन्छु तपाईँ आउनु, यो सबैलाई भनेछु जो जो आउन सक्नुहुन्छ आउनु। त्यो आउँदैछ म जान्न, उहाँ आउँदैन म जान्न। पास्टर लिडरहरू के भन्दैछ नडराइकन त्यही यस्तो हुन्छ। र पास्टर लिडरले गल्ती गर्दैछन्, विश्वासीले गर्दैन। जसको सेवकाई जस्तो होस्, जसको कमजोरी जे होस्, त्यो परमेश्वरसँग सरकार छ। हामीलाई के हो देशमा? अब आफ्नो आफ्नो कुरा हो। तर एउटा कुरा सुन्नु, तपाईँलाई कोही व्यक्ति नराम्रो लाग्यो भने नि, तपाईँलाई नराम्रो लागेको व्यक्ति सबैलाई नराम्रै लाग्नुपर्छ भनेर तपाईँले कुरा गर्दै हिँड्दैन। तपाईँलाई नराम्रो लाग्यो, तपाईँले भन्नु प्रार्थना गरेर परमेश्वर यस्तो यस्तो तपाईँलाई के लाग्छ? मलाई जो व्यक्ति नराम्रो लाग्यो त्यो सबैलाई नराम्रो लाग्नै पर्छ भन्ने भएर यदि मलाई कोही व्यक्ति नराम्रो लाग्यो अनि मैले सोध्छु यो व्यक्ति मलाई नराम्रो लाग्यो, अरूलाई पनि नराम्रो लाग्नुपर्छ। अब मैले बोलाउँछु सबैलाई आफ्नो घर, त्यो व्यक्ति यस्तो लाग्यो मलाई, त्यो व्यक्ति यस्तो लाग्यो मलाई, त्यो व्यक्ति यस्तो लाग्यो मलाई। मेरो इच्छा के हुन्छ कि त्यो व्यक्तिलाई त्यसले पनि नराम्रो लाग्छ। त्यो गलत हो। बुझ्दै हुनुहुन्छ? कोही व्यक्ति साँच्चैको नराम्रो हो तपाईँको लागि। कति व्यक्तिहरू यस्तो हुन्छन् जसँग तपाईँ नजिक धेरै सम्बन्ध राख्ने, ठिक छ, तर तपाईँ नजिक सम्बन्ध राख्दैन। तपाईँले बुझ्नुभयो आफ्नो सेवकाई, आफ्नो बोलावट, आफ्नो जीवन, तपाईँले आफ्नो त्यो बुझ्ने पनि भयो। तपाईँलाई अरूलाई भन्दै हिँड्दैन कि म त्यसको नजिक भयो भने मलाई घाटा लाग्ला, तपाईँ नजिक नभए त्यस्तो केही पनि हुन्छ, जे पनि गर्नु पर्छ, अरू जे पनि गर्नु सक्छ। सुन्दै हुनुहुन्छ मेरो कुरा? जसले नि ग्रहण गरेछ नि संसारभरि विश्वभरि, त्यो सबै येशूको अङ्ग हो।
विश्वभरिको जोसुकैको तपाईँले विरोध गर्दै हुनुहुन्छ, तपाईँले यसोलाई पिट्दै हुनुहुन्छ, अनि तपाईँलाई लाग्छ तपाईँले यसोलाई बहुत माया गर्नुहुन्छ। चाहे हाम्रो चर्चको होइन त्यो, चाहे अरू कुनै चर्चको, चाहे जुनसुकै देशको हो त्यो। जसले यसोलाई ग्रहण गरिसक्यो तर पनि पापी हो, त्योले पाप छोड्न सकेको छैन, अधर्मी हो, धार्मिकतामा हिँड्न सकेको छैन। तपाईँले पनि त्यसको विरोध गर्न सक्नुहुन्न, कुरा गर्दै हिँड्न सक्नुहुन्न। तपाईँ टाढा रहन चाहनुहुन्छ, आफ्नो छोराछोरीलाई सतर्क गर्न चाहनुहुन्छ कि त्यो केटा मलाई ठिक लाग्दैन, त्यसबाट छोरी टाढा बस्, त्यो पाउनुहुन्छ तपाईँले गर्नु। चाहिने व्यक्तिलाई भन्यो, बाँकी भन्दै हिँड्दैन। मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ। सुन्नु मेरो कुरा, यसुलाई हान्न छोडिदिनु। यसुलाई मान्छेले हान्दैछन्। अब मेरो कुरा सुन्नु, अब वचन त सिद्धियो तर के हो, यसैमा यही उसँग मिल्दो कुरा। यसुलाई हामीले यसुको कान्छेवालामा हामीले हाने पात्रता छ। यहाँ अझै के लेखेको छ, यहाँ तपाईँ चाहे बुढीवाला हो तर कान्छेवालामा तपाईँले हान्नु हो। यसमा लाग्दा नि यो तपाईँको हातै चलाउनु मिल्दैन। तपाईँको पुरै अङ्गले यहाँ लागेको छ, एउटा अङ्गलाई चोट लाग्ने पुरै अङ्गले दुःख भोग्ने हो, सहने हो त्यो पीडा। एकचोटि मैले तपाईँलाई भनेको छु, जसको घरको सिसा हो नि, कि त झ्याल फलामको लाउनु पऱ्यो या त काठको, अनि अरूको सिसाको झ्यालमा हान्न पऱ्यो ढुङ्गा फुटालिदियो त्यसको। या त मेरो घरको झ्याल्ने सिसाले भनेछ, उसको घरको झ्याल्ने सिसाले भनेछ भने मैले उसको घरको झ्याल हान्दैन ढुङ्गा, किनकि त्यसले फर्केर हान्यो भने मेरो पनि फुट्छ। बुझ्दै हुनुहुन्छ? यदि हामी नि यसुको अङ्ग हो, हामीले एउटालाई पीडा दियौँ भने हामीलाई नि पीडा हुन्छ। मेरो यो बोलावट हो कि म छुट्टै छुट्टै बस्ने प्रार्थना गर्ने बढी। म मिटिङहरूमा जुन चर्च पास्टर अङ्कलहरू जम्मा हुन्छन्, मिटिङहरूमा म त्यहाँ जान्न यसमा तपाईँले कि जानै हुन्न। मेरो बोलावट त्यस्तै भएर बस्ने गर्छु, धेरै प्रार्थना गर्छु म। तर जति मिटिङहरूमा म गएँ केही समय पहिला, बहुत धेरै मिटिङहरूमा एउटा बेचारा पास्टर अगाडि उभिएर वचन बोल्छन्। सबै पास्टरहरूको माथि मिटिङ हुन्छ, अनि एउटा पास्टरको राखिदिन्छ, आज श्री 5 पास्टरज्यू तपाईँले यो पास्टरज्यूको आज वचन हो। त्यो पास्टर बेचारा अगाडि गएर वचन बोल्नु, यस्तो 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 प्रभु इच्छा यस्तो प्रभु। अनि तिनीहरू सबै पास्टर हो, सबैले प्रचार गरेकै छन्। अनि तिनीहरूलाई योभन्दा राम्रो मैले बोल्छु यार, त्यो मैले बोलेको थिएँ यी खण्डबाट, मैले झन् राम्रो बोलेको। यस्तो तिमीलाई लाग्छ तिनीहरू हिरो अक्षय कुमार। मैले अक्षय कुमार जानेर भनेको होइन, झुक्केर भनेको। कतिलाई लाग्छ तिनीहरू साँच्चैको अक्षय कुमार हो। एउटा कसरी गीत गाउन बसेछ यहाँ अगाडि क्वायरमा, सबै क्वायर टिम हो, सबैको क्वायर टिमहरू सबै लिडरहरू भएको छ। एउटाले गाइरहेको छ, केही उसले अर्को तरिकाले गायो, त्यही गीत उनीहरूले अर्को तरिका। यसुको अङ्गहरू जम्मा भएर पनि त्यही जम्मा भएर यसुलाई बोलाए। 2 कि 3 जना जहाँ जम्मा हुन्छ तिमीहरू म आउँछु यसुले भन्नुभयो। यसुलाई बोलाए जम्मा भएर, अनि अब हानेछन् यसुलाई जम्मा भएर। पुरा पन्चिङ ब्याग सन्चेर कसैले लात्ती हानेछ, कसैले मुक्की हानेछ। पास्टर लिडरहरूले म यसुलाई हान्न चाहन्न, त्यही भएर म बहुत कम मान्छेहरूसँग उठ बस गर्छु। मेरो एउटा सिम थियो, पुरानो नम्बर, कुरा काट्नको लागि प्रार्थना गरौँ त्यो सुरुमा। अरू चर्चकोले यो विषय हो भाइ, प्रार्थना गरिदिनु। मैले प्रभु कसम प्रभु मिलाइदिनुहोस्, यो यस्तो यस्तो यसको जग्गा बिकेको छैन, जग्गा बिकेको छ, यो रोगी छ, यसको रोगी। हामी प्रार्थना गरेर सिद्धिएपछि अनि तिमीलाई थाहा छ यस्तो है नि, यस्तो कि यस्तो यस्तो मैले अनि प्रार्थना सिद्धि दिनु राख पनि सिम मैले टुटालेर रिसाएर ठिकै हो। अनि मसँग अर्को नम्बर छ, मैले कसैले पनि दिएछु अरूसँग प्रार्थना गरेर दिनुले। प्रार्थना गर्न केही पनि उयो छैन, बुझ्दैन हुन्छ। जसले सुकै जोसँगबाट प्रार्थना गरोस्, तर प्रार्थना गरेपछि जाने हो यो हो मैले प्रार्थना गरेँ, मैले विश्वास गर्छु कि मैले उत्तर पाउँछु यसको। तपाईँले प्रार्थना गर्नुभयो, सिक्कले प्रार्थना गर्नुभयो, बाँकी घर फर्केर छोडेर बसेर यो भयो त्यो भयो, यो मलाई यस्तो लाग्यो, यो तिमीलाई थाहा भयो किनकि त्यो क्रिस्चियन समाजले एकचोटि मैले देखेँ। त्यो बेलामा म फर्स्टमा गएको थिएँ भोलिमा, त्यो 1 वर्ष पनि भएन होला, मलाई थाहा छैन। लकडाउनमा सायद, मेरो विचार लकडाउन होइन, थाहा भएन, मैले बुझेन कहिले हो। क्रिस्चियन समाजले चिठी लेख्यो, चिठी लेखेर एउटा पास्टरको बारेमा लेखेको कि यो पास्टरलाई आफ्नो चर्चमा बोलाउनेन कहिले पनि, किनकि यो पास्टरले यस्तो गर्यो यस्तो गर्यो। त्यो चिठी लेखेर सबै चर्चहरूलाई पठाउँदै थिएँ। म बसेर कस्टमरमा हेरेर हाँस्दै थिएँ।
यो पास्टरको नाम यो पास्टरको नाम यो हो। यो पास्टरलाई आफ्नो चर्चमा आउन नदेऊ, किनकि यो पास्टरले त्यसलाई एक झापा हान्यो, या त्यो पास्टरले त्यो गर्यो, त्यो पास्टरले त्यो गर्यो, त्यो पास्टरले यहाँ मानव व्यभिचार गर्यो, त्यो पास्टरले यहाँ मानव केटी जिस्कायो, त्यसलाई आफ्नो चर्चमा आउन नदेऊ भनेर चिठी लेखेको छ। त्यो बाइबलमा छैन, बुझ्नु नि त? जसलाई आउन दिन छ आउन देऊ, जसलाई आउन दिन छैन आउन नदेऊ। सबैलाई चिठी लेखेर उसको विचारभित्रको उसबाट केही गल्ती भयो होला, सायद मानव म थाहा छैन के गल्ती भयो, उसबाट गल्ती भयो होला केही, उसबाट भएको गल्तीहरूले पश्चाताप गरेर परमेश्वरसँग मिलाइराखेको छ। परमेश्वरले ल छोरा म तँलाई क्षमा दिँदैछु, मेरो रगतले धुँदैछु। अब पास्टरले न्याय गरिसक्यो, यो चर्च जाने कसैको चर्च जाने, त्यो चिठी लिएर पठाउने। त्यसले पाप गर्यो तर त्यो अङ्ग हो यसो, अनि त्यसमा हान्छौ तिमीहरूले। अनि भन्छौ मैले यसोलाई प्रेम गर्छु, म माओवादीको पालाको चर्चको हो, म माओवादीहरू हेलिकप्टर लिएर आउँथेँ त्यति बेलादेखि मेरो चर्च छ, 36-57 सय मैले चर्च बनाएँ। अहिले हेर मेरो दाँत झरेर म कति बुढो भइसकेँ, बोतलले कस्तो गर्दै बोल्छु, त्यो सब ठिक छ, तर त्यो मात्रै होइन यसोलाई प्रेम गरेको। मेरो कुरा बुझ्दै हुन्छ? जो व्यक्तिलाई मैले आफ्नो चर्चमा बोलाउन चाहन्न है, म बोलाउन त्यो चर्च त्यो पास्टरले अर्कै प्रचार गर्छ यहाँ, मैले जस्तो चर्चलाई सिकाउनु खोज्छु त्यस्तो सिकाउन लाग्यो कसैलाई मानव, तिनले आफ्नो चर्च बनाउने होइन कि मेरो चर्चमा प्रचार गर्नलाई म तपाईँलाई बोलाउँदा। तिनले पत्र लेखेर अरूलाई किन पठाउनुपर्छ कि तैँले अरूलाई अर्को यसलाई मैले पनि बोलाउनु आफ्नो चर्चमा, तैँले पनि नबोलाइस्। चिठी लेखेर अफिसियल बनाएर पुरा च्यानेर सिग्नेचर गरेर क्रिस्चियन समाजको म अध्यक्ष हो, म यो हो मेरो सिग्नेचर ला मैले पारित गरिदिएँ, अब कसरी नबोलास्। बकवास हुँदैन क्रिस्चियन समाजहरूमा। यो उनीहरूले सुन्यो भने रिसाउनु, उनीहरू मिसाएर मेरो किनी दिनु बुझ्नुहुन्छ? कहिले पनि नै मैले यसलाई चिनेछु र मलाई यो पनि थाहा छ यसलाई के मनपर्छ के मन पर्दैन। वचन पढेर मात्रै होइन, यो तपाईँले बुझ्नुपर्छ। यसुलाई बहुत मन दुखाउँदैछन्, यसुलाई बहुत हान्दैछन्, बहुत लास्टै एकदम। अनि हामीले कसरी रोक्न सकिन्छ त्यो कुरा? कसरी सकिन्छ थाहा छ? हामी जब जम्मा हुन्छौँ बोल्दाखेरि राम्रो कुराहरू बोलौँ, कुरा सुरक्षको काट्ने कुरा नबोलौँ, बाँकी यसुलाई दुख्दैन केही पनि, बुझ्दै हुन्छ? कुनै बेला मान्छे रिसाएको होला केही भएको होला, त्यति बेला मुखबाट फुत्क्यो घर गएर पश्चाताप गर्ने नि भन्ने म अघि गर्दैन। परमेश्वर मलाई अनुग्रह दिनुहोस्, मेरो जिब्रोमा पाले राख्दिनु, पाले दाउदले भन्छन् धन्य त्यो व्यक्ति जसले अपवाद फैलाउँदैन, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जसले आफ्नो छिमेकीको अपवाद फैलाउँदैन। अपवाद फैलाउँदैन भनेको आफ्नो छिमेकीको जे गलत गरे नि छिमेकीले, जे बिगार गरे नि छिमेकीले, जुन आफ्नो भाइले आफ्नो बहिनीले आफ्नो विश्वासीले जे बिगार गर्यो त्यो अपवाद फैलाउँदैन कि। गल्ती गर्यो त्यसले तर फैलाउन त्यसले भन्छ ल गल्ती गरिस्, आफ्नो काममा गरिस्, मिलाउला अहिले पश्चाताप गरेर भन्छु आफ्नो घर त मैले किन फैलाउँछु? सुन्दै हुनुहुन्छ? यो बुझ्ने हो तपाईँले। जो व्यक्तिले गल्ती गर्छ तपाईँलाई थाहा भयो, तपाईँले प्रार्थना गर्ने हो र चाहिने व्यक्तिलाई भनिदिने हो। अन्त मलाई त सबै व्यक्ति चाहिने लाग्छन्, चर्चभरिको सबै चाहिने लाग्छन् भाइ, मलाई त 2टा चर्च चाहिने लाग्छ। अनि 2टै चर्चको 200 यताको विषय 200 उताको विषय 400 बसेर ग्रुप बनाएर भनिदिने तपाईँले सबै मलाई चाहिने लाग्छ, उनीहरूले भन्दा चाहिँ चाहिने व्यक्तिलाई भन, त्यो व्यक्तिले त यार कुकुरलाई एक झापा हानेछ। त्यस्तो गर्ने होइन। यसुलाई हान्न जसले छोड्छ तपाईँलाई थाहा छ, म पृथ्वीमा त्यति मान्छेन तर म स्वर्गमा बहुत मान्छे, बहुत त होइन तर छु। मलाई स्वर्गमा मान्छेले चिन्छन्, यसु मेरो लागि दर्शनमा आउनुहुन्छ, स्वर्गदूतहरू राख्छन् मेरो लागि दर्शनमा भन्दैन खासै, तर यसु आफै आउनुहुन्छ मेरो लागि अरूको दर्शनमा, मेरो बारेमा अरूसँग कुरा गर्नुहुन्छ। मेरो जीवनमा जे हुँदैछ अरू व्यक्तिलाई भनिदिनुहुन्छ कि यो हुँदैछ, त्यो आएर भन्छ त्यो, अनि त्यही हुन्छ। यसु केही हदसम्म स्वर्गमा म मान्छु, पृथ्वीमा नभए पनि। स्वर्गमा मान कसरी भइन्छ? जब तपाईँले मार्ग बुझ्नुहुन्छ परमेश्वरलाई तपाईँले दुखाउनु भएको छैन, परमेश्वरलाई तपाईँले पिट्नुहुन्न, परमेश्वरलाई तपाईँले कष्ट दिनुहुन्न, बुझ्दै हुनुहुन्छ? एउटा कुरा भनौँ, कति एरियाहरूमा शैतान हुन्छ नि, बुझ्नु? मेरो कुरा सुन्नु, रूपन्देहीमा शैतान हुन्छ,
रूपन्देहीमा कपिलवस्तुमा यहाँ एरियामा हेड हुन्छ शैतानको, अनि नेपाल पुरैमा एउटा हेड शैतान हुन्छ, त्यसले सबै रूपन्देहीको सबै जिल्लाहरूको शैतानहरूलाई आफ्नो अधीनमा काम गराउँछ। भूतको कुरा गरेको मैले सँगसँगै मेन शैतानको मेन हेड जसले म रूपन्देहीको मेयर हो, उसको के आत्मा हो। जस्तै मेयर हुन्छन् शारीरिक रूपमा, मेयरहरूले नियम बनाउने हो, कता पिज हुन्छ कता पिज हुन्छ, कताको पैसा खाने हो कता खाने होइन। त्यस्तै आत्मामा पनि नेताहरू हुन्छन्, दुष्ट आत्माहरू हुन्छन्। आत्मामा जो दुष्ट आत्माहरू छन् तिनीहरूले निर्णय गर्छन् कि यहाँ यो गरौँ, त्यहाँ यो गरौँ, त्यहाँ यो गरौँ। यो रूपन्देही एरिया छ नि बुटोल, त्यहाँको धेरै शैतानहरू मेरो विचारमा रेस्ट गरेछन्, आराम गरेछन्। पास्टरले मेरो काम गर्दैछ, त्यसको विरोध बोलेछ, त्यसको विरोध बोले, सबैले यसो हालिरहेको छन्, हामीले के गर्ने र आराम गरौँ। आरामले सिंहासनमा बसेछन् तिनीहरू, कस्तो गरेर गीत गाउँदै दोहोरी गाउँदै बस्छन्। चर्च जाऊँ, चर्च बिगारिदिउँ, चर्च भाँडिदिउँ भनेर चर्च सब जानु मान्दैन, बाह्र जाने इन्जोय गरौँ भनेर केटीहरू नाङ्गे आछन्, नाच्छन् तिनीहरूसँग हामी पनि। चर्च किन जाने, पास्टरले अर्को पास्टरको चर्च भाँडिरहेको छ, अर्को विश्वासीको चर्च भाँडिरहेको छ, एउटाले अर्को जीवन मारिरहेको छ। हामी किन जानु पऱ्यो चर्च? रूपन्देहीको बुटोल एरियाको भूतहरू। तर आज हामी बाह्र जाउँ, आज रम खाऊँ, आज दिँदै खाने खाऊँ, आज चर्चमा जाऊँ। हामी पास्टरहरूले हाम्रो काम गरिरहेको छन्, हामी किन जाने? आज जाऊँ नाच्न रक्सी काम, आज झ्याप भएर बस्छौँ बातिर भनेर शैतानले पनि झ्याप पनि उनीहरूलाई शैतानले तिम्रो चर्च बिगार भनेर पठाएको हुन्छ। अनि त्यो भन्छन् चर्च चाबी बिग्रिसकेको छ, एउटा पास्टरले अर्कोको बिगारिदियो, अर्को पास्टरले अर्कोको बिगारिदियो। यो पाप हो, अधर्म हो। यो शैतानको काम म कहिले नि गर्न चाहन्न, त्यसलाई मैले मार्दिन्छु देख्न साँच्चै। जब मसँग र शैतानको भेट हुन्छ म बहुत बिसाउनु पर्छ। खालि दर्शनमा सपनामा दर्शनमा त्यसलाई देखेर खालि लडाइँ नै, चाहे त्यो बलियोस्। कति बेला थाहा हुन्छ कि यो शैतान बलियोवाला, तर पनि मेरो दिमागमा रिसै हुन्छ कि यसको त केही न केही बिगार्नै पर्छ शैतान देख्ने बित्तिकै। कहिले तपाईँले मलाई वचन बजाउँदै रिसाएको देख्नु, जस्तो म रिसाएर बोल्न थालेँ, त्यति बेला मैले शैतानको उपस्थिति महसुस गर्छु, अनि जुन शैतानको उपस्थिति महसुस गर्छु त्यसलाई हकार्छु म रिसाएर, अनि वचन बोल्छु त्यस्तै रिसाउँदै। शैतानलाई मैले रिसाउँदै निकाल्छु, त्यो भएर म रिसाउँदै वचन बोल्छु शैतान देखेर। कति भन्छन् हो कति रिसाएको होइन पास्टर, शैतान प्यारले जान्न त्यो, शैतान तिमी जाऊ कि जाऊ, तिमी जाऊ, त्यसरी जान्न त्यो। त्यही भएर जब शैतानको उपस्थिति देख्छु मलाई रिस उठ्छ, म रिसाएर बोल्न थाल्छु। मान्छेसँग रिसाएको होइन, शैतानसँग रिसाएको हुँदैन। जब शैतानको काम गर्न छोडिदिउँ हामीले, कतिले लाग्छ उनीहरूले परमेश्वरको काम गर्दैछन्। मेरो राजा रानीको पालादेखिको चर्च हो, राजा रानीको बाबा धन्न वीरेन्द्र राजाले बोलाएन मैले, के सोच्यौ तिमीहरूले? उहाँलाई एउटा छुट्टै प्रकारको घमण्ड छ, अनि उनीहरूलाई लाग्यो कि हामीसँग लाइसेन्स छ भाइ, हामी पुरानो चर्चको हो, यो नयाँ नयाँ सुरु गरेछ, तिमीले गल्ती गर्यो, यो गल्ती भयो, त्यो गल्ती भयो, हेर्नु बाबा चर्चमा यो त्यो हो त्यो हो। न्याय हुन्छ रे तिमीहरूको, मैले मजा गरेको। तिमीले यसोलाई चिन्दैनौ, जस्तो लाग्छ तिमीलाई यसो हुनुहुन्छ त्यस्तो हुनु यसो। किनकि राजा रानीको बेलामा तपाईँको चर्चबाट तपाईँलाई लाग्छ तपाईँले यसलाई चिन्नुहुन्छ। माओवादीले बम फड्काउँदाखेरि पनि हामी भजन गर्थ्यौँ, सिरले बम फड्काउँथ्यो हामीले हल्लेलुया भन्थ्यौँ। ल ठिक छ, त्यस्तो कष्टको बेलामा पनि तपाईँले चर्च बनाउनु भयो, तर त्यसले पनि तपाईँलाई अनुमति दिन्न सबको विरोध गर्दै हिँड्न, सबको। ओ मैले मेरो यसुको बारेमा वचन, यसुको लागि बोल्दैछु। यसुले मैले बहुत माया गर्छु, उहाँले भन्नुभयो तैँले यो बोलियो, यही चाहेको मैले तबाट, अनि म बोल्दैछु। म कसैसँग दिन नडराएर बोल्दैछु। कृष्ण समाजको पास्टरले देख्यो भने मलाई विरोध गर्छ, यो सुने भए उनीहरूले विरोध गरे पनि के हुन्न, हामी त फेरि हजारौँमा पढिरहेको छौँ। मलाई सङ्ख्या हाम्रो गर्छ, चिन्ह चमत्कार हाम्रो हुन्छ, पिम्पलहरू चुन्छ, त्यो सन्चो लागि के हो विरोध गरेर कसैले कतिले बुझ्नुभयो त्यो? त्यही भएर म पास्टर अगुवाहरूसँग बहुत कम घुलमेल हुन्छु। कहिले कहिले मेन आज पास्टरको बर्थडे हो, आज मात्रै जाँदैछ उहाँसँग। एक दिन गुरुआमाको बर्थडे हुन्छ, त्यहाँ जान्छु। एक दिन सुनिल दाईको बर्थडे होला, जान्छु। तिलक दाईको पनि केही मेन काम हुन्छ, जान्छु। सन्तनको केही म यतिकै भने ल ल आज कडकनाथ पोलेर खानु म जान्न त्यसरी। आज यो बट्टै खाम बट्टै, आज यो खाम पोलेर ल यसरी बस्छ। खाना मात्रै हो भाइ, म जान्थेँ। आज तपाईँलाई जब म जान्छु, किनकि मैले यसलाई चिनेछु नजिकबाट, मेरो मन दुख्छ बसेर आज किन कुरा गरेँ ल म योसँग।
निद्रा लाग्दैन घर मेरो बुबाट नि विरोध दिसको या यसको सङ्गत गरेको भए किनकि यसुको खुट्टालाई मैले हाने न म कुनै अब मलाई थाहा हुन्छ कि हो मलाई दुख्यो अनि मैले मन दुखिरहेको बुझ्दै हुनुहुन्छ तपाईँले र हामीले बुझ्ने हो यो मैले चर्चलाई विरोध गरेको होइन चर्चसँग मेरो के पनि दुश्मनी छैन हामी यसो चर्चको हेड हो चर्चको हेड माथि आउनुभयो आइतबार अनि मलाई भन्नुभयो यो प्रचार गर्ने हो त्यही गरेको हामीले यो सिक्न जरुरी छ बुझ्दै हुनुहुन्छ यति कुरा याद राख्नु अब सिद्ध वचन एउटा लास्ट कुरा के हो यसुलाई हानेपछि हामी आफैलाई घाटा हुँदैछ त्यस्तै अर्को कसरी घाटा गराउँदैछन् मान्छेहरूले आफ्नो बुढालाई हान्छन् मुखले बोलेर आफ्नो बुढीलाई हान्छन् मुखले बोलेर आफैलाई घाटा हुने हो तपाईँले आफ्नो बुढालाई जे भन्नु तपाईँलाई घाटा हुन्छ आफ्नो बुढीको बारेमा जे कुरा काट्नु तपाईँलाई घाटा हुन्छ केटाहरू जन्माउँछन् अनि मेरो बुढी तयार यस्तो यस्तो आफ्नो बुढीलाई आफ्नो साथीहरूको सामने नाङ्गी बनाएको जस्तो भित्रको व्यक्तिगत सम्बन्ध आफ्नो साथीलाई किन भन्नुहुन्छ बुढीहरू हामीहरू जन्माउँछन् धान काट्ने बेलामा हाम्रो पर्दा ऐसे हाम्रो बुढा ऐसे आफ्नो बुढालाई तपाईँको साथीहरूको सामने नाङ्गो बनाएको जस्तो हो कि मेरो बुढालाई नाङ्गी बनाइदिन्छु हेर कडा भएको छ प्रियहरू मेरो बुढालाई म नाङ्गे बनाउँछु तिमीले हेर केटाले प्रियहरू म मेरो बुढीलाई नाङ्गे बनाइदिन्छु हेर तिमीले तपाईँको बुढाको व्यक्तिगत सम्बन्ध बिचमा बसेर मिलाउने तपाईँले साथीहरूलाई भन्दैन त्यसैले मजा लुट्छ त्यही भन्दै हिँड्छ साथीले तपाईँ लाग्छ त्यसले मजा गर्छ तपाईँको लाग्छ हाम्रो बुढो हिस्से हाम्रो बुढिया हिस्से अनि अर्को हो यो लास्टमा फेरि हामी जान्छौँ प्रार्थना गरेर सासुबारीको के हुन्छ मेरो कुरा सुन्नु तपाईँको छोरी हुनुहुन्छ नि घरमा जस्तै मानव जसको पनि हुन्छ छोरी कसैको छोरामा के हुन्छ के गर्नु हजुरको तपाईँको छोरी सँगै बस्दैन तपाईँसँग सधैँभरि तपाईँको छोरी किनकि सधैँभरि तपाईँसँग बस्दैन त्यो जान्छ बिहा गरेर तर तपाईँको बुहारी बस्छ ती सधैँभरि मेरो विचारमा मैले परमेश्वरको कृपाले पापो अलिअलि बुद्धि प्रयोग गरेर मेरो विचारमा छोरीलाई माया गरे जस्तै बुहारीलाई गर्ने झन् त्योभन्दा बढी गरे नि भयो किनकि बुहारी बस्छ सधैँभरि छोरी जान्छ तर के हुन्छ आजभोलि पुरा छोरी अनि आमा मिल्छन् अनि बुहारीको सबै ठाउँमा होइन कति ठाउँमा छोरी त जान्छ गुमुद गर्ने बेलामा चाहिँ बुहारीले गर्ने हो छोरी जान्छ त त्यसले अर्कैको गुमुद गर्नुपर्छ तपाईँले प्रियहरू गुमुद गर्नुपर्छ अलिक मिलाएर यो बुझ्दैन त मेरो कुरा मेरो छोरी यस्तो मेरो छोरीलाई यो भयो मेरोलाई यस्तो यस्तो तपाईँको छोरी जान्छन् तिनले तपाईँको बुढेसकालमा खासै सेवा गर्न सक्दैनन् बेला बेलामा आउने हो चाडपर्वमा ताली बजाइरहेको ठिक छ बुझे जस्तो छ है त्यसले बुझ्नु मेरो कुरा यो पनि आफ्नै अङ्गमा हान्दै हुन्छ तपाईँले छोरी मिल्नुहुन्छ यो मैले मेरो किनकि मेरो बहुत धेरै ठुलो परिवार छ थाहा छ मेरो बाबाले 2टा बिहा गरेको मेरो हजुरबाले 3टा बिहा गरेको अनि मगर बाहुन अरूको मिक्सर छ पुरै कता यस्तो पनि पुरै देखेको सबैको सबै देखेर मैले बुझ्छु मान्छे यो गलत हो यो गलत हो कतिले सुन्दैन मेरो कुरा कतिले सुन्दैनन् आफ्नो काममा छ बुझ्दै छोरी त्यो जाति चाहिँ बिहा गरेर अर्को वर्ष तर लास्ट 1 महिनापछि पनि उनीहरूलाई मिलेरै उसको बारेमा बोल्नै छ बुहारीको बारेमा त्यो बुहारी चाहिँ नराम्रो होस् आफ्नो छोरी भन्दा देखिन म भनेको तर पनि त्यसरी हो न सम्हाल्ने आखिर तपाईँलाई बुढेसकालमा छोराले त छोड्दैन तपाईँको बुहारीलाई जा या मेरो मम्मीले मन पराउन पर्यो होइन तपाईँले आफ्नो छोरीलाई माया गर्नुहुन्छ त्यस्तै माया तपाईँले आफ्नो बुहारीलाई गर्न सक्नु पनि बहुत राम्रो हुन्छ अनि बुहारीहरूलाई मैले के भन्न चाहन्छु जसले बाहिरबाट नि हेर्दैछन् यहाँ यही बसेर पनि बस्छन् बुहारीहरूले पनि आफ्नो उता माइततिरको आमालाई भन्दा बढी त्यो आफ्नो बुढाको आमालाई माया गर्ने किनकि तपाईँको यहाँ बुढेसकाल जान्छ तपाईँ त्यही मर्नुहुन्छ त्यो घरमा मान्नुहुन्छ छोरीले के त्यो बिहा भएर आएपछि बुहारीले के गर्ने आफ्नो सासु आमालाई आमाले जस्तै माया गर्ने कदर गर्ने आमालाई जस्तै त्यो तपाईँको आमा हो उता पनि जुन आमा हुनुहुन्छ त्यो आमासँग तपाईँ कम बस्नुहुन्छ अब यो आमासँग धेरै बस्नुहुन्छ यो तपाईँले मिलाउनु पनि बहुत राम्रो हुन्छ बुझ्दै हुन्छ
कतिले बुझ्नुभयो त्यो कुरा? बाँकी यो त मेरो तपाईँलाई प्लेन गरेको भएर बोनस दिएको हो, मेरो बोलाएको त्यो हो। मैले जे सुरुमा बोलेँ त्यो तपाईँले ध्यान दिने हो। त्यो मथि यसो आउनुभयो, आँखा खोले, मैले देखेन, मैले थाहा पाएँ यहाँ उभिनु पर्छ, मैले बोल्न थाल्नुभयो, अनि मैले लेख्न थालेँ, बुझ्न थालेँ, बाहिरबाट बुझ्न थालेँ सबै कुराहरू, अनि तपाईँलाई आज भन्नुभयो भनेको सिद्धि भनेर बुझ्दै हुनुहुन्छ।